चोरीको चाहिँ पूर्वतिर नदीजन्य पदार्थ चाहिँ कलेक्सन गर्ने सङ्कलन गर्ने सम्बन्धमा धनवडीले चाहिँ त मेरो हो भनेर परिस्थिति, गोदावरीले चाहिँ हाम मेरो हो भनेर परिस्थितिमा आजको डेटसम्म, विगतका दिनदेखि आजको डेटसम्म चाहिँ त यो चाहिँ जुन ठाउँबाट नदी बगिरहेको छ त्यो चाहिँ नदीको पूर्वतिर चाहिँ त धनवडीले उठाउने र पश्चिमतिर चाहिँ गोदाले उठाएर परिस्थिति हो। अब अहिले चाहिँ हाम्रो क्षेत्र हो भनेर उहाँले दावी गरिसकेपछि हो होइन एकचोटि जिल्ला समन्वय समितिसँग समन्वय गरेर जितेश नक्साहरू ल्याएर एकचोटि छुट्याइदिन सधैँको लागि यो विवादलाई टुङ्ग्याउने र चाहिँ त त्यसपछि धनवडीको भने धनवडीले उठाउँछ, गोदारीको भने गोदाले उठाउँछ भन्ने कुरामा टुङ्ग्याउने। अब यो कुरा मैले त आज भर्खर भर्खर आएको थिएँ, सदस्यवटा सदस्य आउँथ्यो नदीको विवादमा, अनि चाहिँ हामीले अब नदीको यो पहिला त हामी उनीहरू उनीहरूबाट उठाउँथ्यौँ, हामीले यहाँसम्म लिन्थ्यौँ र यसपालि उहाँले यहाँसम्म आयो। अब त उनले अब प्राविधिकले भन्छ यतातिर गएछ, अब हामीले पनि किन विवाद दुई पक्षले विवाद गर्ने, यो प्राविधिकले भन्छ जिल्ला समिति सबै र हामी दुइटै वडा अध्यक्ष बसेर 17 कुरामा 9 वडा अध्यक्ष बसेर प्राविधिक बसेर हामी यो समाधान।